दर्शकवृन्द जनप्रतिनिधिको 5 वर्षीय कार्यकाल सकिएको छ। 5 वर्षीय कार्यकाल सकिए लगत्तै नयाँ जनप्रतिनिधि निर्वाचित भएर पनि आइसकेका छन्। हामीले पहिलो कार्यकाल जो संघीयता अगाडिको पहिलो कार्यकाल हो, यो कार्यकालमा जनप्रतिनिधिले के कस्ता उपलब्धिहरू हासिल गरे 5 वर्षीय कार्यकालमा, यो विषयमा विभिन्न पालिकाहरूको उपलब्धि हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। आज भने बाँकेको खजुरा गाउँपालिकाले 5 वर्षीय कार्यकालमा खास गरी शाखागत रूपमा के कस्ता उपलब्धिहरू हासिल गरेको छ, यो विषयमा प्रस्तुत गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। निर्वाचित जनप्रतिनिधिहरूबाट पूर्वाधारको उसमा सडक बढीभन्दा बढी सडक हुनुपर्छ भनेर गर्यो। त्यस कारण पनि खजुरा गाउँपालिका सडक विस्तार गर्न, सडकलाई स्तरोन्नति गर्न अन्य पालिकाभन्दा अव्वल रूपमा रह्यो। पहिलो वर्षमा त्यति कार्य हुन सकेन र दोस्रो वर्षदेखि यो अवधिसम्म आइपुग्दा खजुरा गाउँपालिकाले करिब 42 किलोमिटर बाटो पूर्ण रूपमा सम्पन्न गरिसकेको छ भने अन्य केही बाटाहरू निर्माणका चरणमा छन्, अन्तिम अवस्थामा पुगिसकेको छ। अनि बाटा सँगसँगै अन्य पूर्वाधारको कामहरूमा बहुउद्देश्य सभा हल, जहाँ 500 क्षमताको सभा हलको आवश्यकता महसुस गर्यो। यो 500 क्यापेसिटी भएको 500 जना अट्न सक्ने कार्यक्रम, विभिन्न कार्यक्रम गर्न सक्ने त्यो सभा हल निर्माण को अन्तिम चरणमा रहेको छ। त्यसै गरेर खजुरा गाउँपालिकामा शीत भण्डार निर्माण, यो शीत भण्डारको यो क्षेत्रमै शीत भण्डार नभएको कारण 1500 मेट्रिक टनको शीत भण्डार निर्माण अन्तिम चरणमा रहेको छ र यो शीत भण्डारलाई अन्य पालिका अन्य क्षेत्रमा भन्दा अलिक पृथक ढङ्गबाट खजुरा गाउँपालिकाले निर्माण गरेको। यसमा यो बजेट प्रदेश सरकार, स्थानीय सरकार र सहकारीबाट मोडल 3 टाइप 3 भनौँ न, एक किसिमको बाट यो शीत भण्डार निर्माण गरेको थियो। अनुमोदन बजेटको यो शीत भण्डारको अनुमोदन गर्ने पाटोहरू र निर्देशन गर्ने पाटोहरू स्थानीय सरकार लिएर गरेको भनेपछि यसलाई सञ्चालन गर्ने स्थानीय यो भएका खजुरा गाउँपालिकामा भएका भित्र रहेका सहकारीहरूबाट सञ्चालन गर्ने गरी उद्देश्य लिएर यो शीत भण्डार भयो। त्यसै गरी 15 शय्याको अस्पताल एउटा खजुरा गाउँपालिकामा सरकारी स्तरबाट यो हामीले अस्पतालहरू निर्माण गर्दै गर्दा 15 शय्याको अस्पताल पनि निर्माणको क्रममा रहेको छ, जसलाई 1 तला ढलानहरू भइसकेको छ। 3 तलाको घर भने 17 करोडको लागतमा यो घर बन्दैछ। त्यसै गरी प्रशासनिक भवन, यो खजुरा गाउँपालिकाले आफ्नो ठाउँ अहिलेसम्म पनि केन्द्रमा साबिकको गाविसबाट पनि सञ्चालन गर्दै आएको थियो। यसलाई अलिक पूर्वाधार रूपमा तयार गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो खजुरा गाउँपालिकाले प्रशासनिक भवनको लागि 6.5 बिघा जग्गा एउटा विद्यालयको आफ्नो उसमा नाममा ल्याउन सक्यो र त्यसमा एउटा धन्य अहिले 7 करोडको डिपिआरमा ठेक्का हुँदाखेरि 5 करोडमा यो एउटा अन्तिम चरणमा पुगेको छ र यो पनि यो आर्थिक वर्षमा त होइन, अर्को यो सुरुवातमै पहिलो 79-80 को प्रथम चौमासिकभित्रै कार्यालय सर्ने तयारी अवस्थामा छ। त्यसै गरी वडा विभाजन भएको थियो। साबिकका गाविसहरूमध्ये ओडरापुर गाविस र
सोनपुर गाविस वडा विभाजन भयो। वडा विभाजन यो बागेश्वरी गाविस र उड्रापुर गाविसमा विभाजन भएपछि 6 नम्बर वडा र 4 नम्बर वडामा स्वास्थ्य चौकीहरू थिएन। आधारभूत स्वास्थ्य चौकीको लागि केन्द्रसँग पहल गरियो। त्यो केन्द्रसँग पहल गरेपछि त्यो आधारभूत स्वास्थ्य केन्द्र स्वीकृत भएर आइसकेपछि हामीले दुवै ठाउँमा स्वास्थ्य केन्द्रहरू निर्माण गरेर सम्बन्धित भवनबाटै कार्य सञ्चालन गरिसकेका छौँ। त्यसै गरेर अब यो स्वास्थ्य चौकीहरू भइसक्यो। अब आएर एउटा वडा कार्यालयमा पनि एउटा 6 नम्बर वडा कार्यालयको कार्य सम्पन्न भएर अस्ति बिल्डिङको उद्घाटन समेत भइसकेको छ। अब 1-2 दिनमै त्यहाँबाट कार्य सञ्चालन हुने जनाउनु भएको छ। वडाबाट सम्बन्धित अब सामानहरू सार्न मात्रै बाँकी भएको अवस्था छ। त्यसै गरेर अब यो वडा कार्यालयहरू सबै भइसकेका छन्। भौतिक संरचनाहरू लगभग पुरा रूपमा कार्य गरिसकेको छ। त्यसै गरेर यो हामीले यो वडा नम्बर 3 मा एउटा ट्रस्ट वडा 3 मा हामीले एउटा पुल क्रस ड्रेन पुल टाइपको यो पुल एउटा निर्माण गर्यौँ। क गाउँ र बी गाउँलाई जोड्ने गरी एउटा नालामा भने एल गाउँमा पनि एउटा त्यस्तै खालको एउटा पुल निर्माण भयो। यो वडा नम्बर 7 को लुन्द्री तल्लो लुन्द्री भन्ने ठाउँमा अहिलेको अवस्थामा पनि हिँडुल गर्ने गाह्रो र त्यहाँबाट सामान्य मान्छे पनि वारपार गर्न गाह्रो भएको जेठी नालामा त्यहाँ एउटा ट्रस्ट पुल निर्माण गरेर 2 महिना अगाडि नै मात्रै त्यसको उद्घाटन पनि गरियो र त्यहाँबाट अहिले हाम्रो हिँडुल गर्न त्यहाँको यातायातहरू यताउता गर्न मान्छेहरूलाई एकदम सहज भएको छ। र पालिकाले मुख्य लगभग भौतिक निर्माणको कार्यमा यस्तै कार्यहरू गरेको छ। साना कार्यहरू त अब उपभोक्ता समितिबाट हामीले अब चिल्ड्रेन पार्कहरू यो पार्क निर्माणहरू गरियो। त्यसपछि गएर विद्यालयहरू बनाउने अनि हरेक वडामा हाम्रो एउटा कम्तीमा पनि खुसियाली घर ज्येष्ठ नागरिकहरूलाई सबै बच्चाहरूको मात्रै खुसियाली घर बनाइन्छ। तर हामीले यो उसमा ज्येष्ठ नागरिक पनि खुसियाली घर बनाउनुपर्छ है भनेपछि खुसियाली घरको लागि वडा नम्बर 3 मा खुसियाली घर निर्माण गरेर त्यहाँबाट सेवा दिइरहेका छौँ। 5 वर्ष अवधिभित्रमा खजुरा गाउँपालिकाका सम्पूर्ण शिक्षकहरूलाई आइसिटीसँग सम्बन्धित क्षमता विकासका कार्यक्रमहरू ल्यायो र अहिले ज्ञानोदय नमुना माध्यमिक विद्यालय खजुरा र जनता नमुना मावि सन्तकोटीका सम्पूर्ण टिचरहरूलाई ल्यापटप उपलब्ध गराइसकेको अवस्था छ भने अहिले 190 जना शिक्षकहरूलाई ल्यापटप उपलब्ध गराएर आइसिटी फ्रेन्डली टिचर्स स्टुडेन्ट र विद्यालय बनाउने कार्यक्रम रहेको छ। यो नै महत्त्वपूर्ण एउटा इनोभेटिभ कार्यक्रम हो भन्ने जानकारी गराउन चाहन्छु। यसै गरेर भौतिक क्षेत्रतर्फ पनि आर्थिक वर्ष 74-75 देखि 78-79 सम्म आइपुग्दा 53 वटा ब्लकहरू निर्माण भएका छन्। करिब 120 वटा भन्दा बढी कक्षा कोठाहरू नमुना विद्यालयको नियमित कार्यक्रम र सङ्घीय सशस्त्र अनुदानका 2 कोठे र 4 कोठे भवन, प्रदेश सरकारले 2 कोठे 4 कोठे भवन निर्माणमा आर्थिक सहयोग गरेको, त्यस्तै गरेर राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम सङ्घीय सशस्त्र अनुदान शिक्षाको अनुदानबाट निर्माण भएका भवनहरू र यसै गरेर पालिका स्तरबाट र विद्यालयको आन्तरिक स्रोतबाट परिचालन गरेर यसरी भौतिकतर्फ सुधार गरिएको छ। त्यसै गरेर हामीले दरबन्दी मिलान पनि गऱ्यौँ। दरबन्दी मिलान गर्दा हामीलाई थोरै दरबन्दी 3 वटा दरबन्दी मात्र कटौती हुने र 6 ठाउँमा थप्नुपर्ने स्थिति आयो। हामीले 3 वटा विद्यालयमा मात्र त्यो कटौती भएका दरबन्दीलाई पदस्थापना गऱ्यौँ र अरू 3 वटा विद्यालयमा हामीले शिक्षक दिन सकिएको अवस्था छैन अहिले। र विद्यार्थीको एसटिआर अनुसार शिक्षक दरबन्दीहरू अपुग भएको कारणले गर्दा हामीले पालिका स्तरबाट 33 वटा विद्यालयलाई प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहका पालिका अनुदान शिक्षकहरू उपलब्ध गराएका छौँ। 5 वर्षमा रहेर हामीले खजुरा गाउँपालिकाले को स्वास्थ्य शाखाले मुख्य गरेर खजुरा गाउँपालिकालाई पूर्ण खोप
घोषणा पालिकाको रूपमा पूर्ण खोप घोषणा पालिका घोषणा गऱ्यौँ। त्यस्तै गरेर खजुरा गाउँपालिकाका कतिपय ग्रामीण क्षेत्रका समुदायहरूलाई स्वास्थ्य संस्थासम्म पुग्न अलिकति पहुँच टाढा भएको हुनाले 2वटा वडाहरूमा हामीले नयाँ स्वास्थ्य संस्थाको स्थापना गऱ्यौँ र त्यस्तै गरेर प्रसुति दरहरूमा विगतमा हाम्रो 30% प्रसुति दर भएकोमा अहिले आएर 49% संस्थागत प्रसुति दर भएको छ। त्यस्तै कोभिडको महामारीको बेलामा खजुरा गाउँपालिका मुख्य प्रभावित पालिका अन्तर्गत पर्दथ्यो। त्यो बेलामा खजुरा गाउँपालिकाले 2वटा स्थानमा आइसोलेसन सेन्टर स्थापना गरेर 74 जना सङ्क्रमितहरूलाई स्वास्थ्य सेवा प्रदान गरेको थियो भनेपछि त्यतिखेर खजुरा गाउँपालिकामा अन्तर्गतको सबैभन्दा पहिलो आइसोलेसन केन्द्र पनि खजुरा गाउँपालिकामै रहेको थियो। त्यस्तै गरेर ग्रामीण स्तरमा सेवा पुर्याउने सिलसिलामा 6वटा स्वास्थ्य संस्थाहरूमा खजुरा गाउँपालिकाले आधारभूत स्वास्थ्य प्रयोगशालाको स्थापना गरेको छ, जसले गर्दा त्यो प्रयोगशालाहरूबाट त्यो समुदायको जनतालाई स्वास्थ्य सेवाहरू निरन्तर रूपमा प्रदान गरिरहेको छ। त्यस्तै गरेर अहिले 15 शय्याको अस्पताल जुन तीव्र गतिमा निर्माण कार्य सुरु भइरहेको छ र त्यसबाट निकट भविष्यमै त्यो अस्पताल पनि सञ्चालन हुने अवस्थामा आइपुगेको छ र खजुरा गाउँपालिकाले नीति र निर्माणको कार्यमा पनि गर्नुपर्ने हुनाले स्वास्थ्य नीति र स्वास्थ्य ऐन पनि पास गरिसकेको छ र त्यही नीति र ऐनभित्र रहेर स्वास्थ्यका गतिविधिहरू सञ्चालन गरिरहेको छ र यति हुँदाहुँदै प्रत्येक वर्षमा खजुरा गाउँपालिकाले ज्येष्ठ नागरिकहरूको लागि एउटा आँखाको निःशुल्क आँखा शिविर सञ्चालन गरेर मोतियाबिन्दुको अपरेसन गरेको छ, जसमा 375 जनाभन्दा बढी आँखाका बिरामीहरूले निःशुल्क रूपमा मोतियाबिन्दुको अपरेसन सेवा लिएका छन् भने प्रत्येक वर्षमा वार्षिक रूपमा ज्येष्ठ नागरिकहरूको लागि घर घरमा गएर विशेषज्ञ सहितको स्वास्थ्य सेवाको लागि विशेषज्ञ सहितको टोलीले गएर रगतको जाँच गर्ने तथा स्वास्थ्यको परीक्षण गर्ने र आवश्यकता अनुसारको उहाँको लागि आवश्यकता अनुसारको औषधिहरू वितरण गर्ने गरिरहेको छ र त्यस्तै प्रसुति तथा सुत्केरीहरूको लागि पनि पालिकाका 6वटै बर्थिङ सेन्टरहरूबाट प्रसुति सेवाहरू सुत्केरी सेवाहरू प्रदान भएको छ, जसमा त्यस संस्थामा सुत्केरी भएका आमाहरूको लागि तेस्रो दिन र 7औं दिनमा स्वास्थ्यकर्मीबाट घर घरमै गएर बच्चाको अवस्था र आमाको स्वास्थ्यको अवस्थाको पनि जाँच गर्ने र त्यसै अनुसार उनीहरूलाई अवस्थामा जटिलता छ छैन र अवस्था जे छ त्यसै अनुसार नै उचित किसिमको सल्लाह र उपचार दिने गरेको छ र विगतमा नियमित खोप कार्यक्रम सञ्चालन गर्नको लागि खोपको व्यवस्थापन हामीसँग स्टक नभएको हुनाले जिल्ला स्वास्थ्य कार्यको मुख ताग्नुपर्ने अवस्था थियो भने अब खजुरा गाउँपालिकासँग आफ्नै आइएलआर फ्रिज छ, जसले गर्दा बत्ती नआए पनि 10 दिनसम्म भ्याक्सिनहरूलाई एउटा गुणस्तरयुक्त भ्याक्सिन राख्न सक्छ र आफूलाई पालिकालाई आवश्यकता परेको समयमा आवश्यकता परेको तरिकाले नियमित खोपलाई सञ्चालन गर्न सक्नेछ। यसरी स्वास्थ्यको विभिन्न क्षेत्रहरूमा एउटा सेवाहरूलाई निरन्तरता दिइरहेको छ र नेपाल सरकारको नीति र निर्देशन अनुसारका निःशुल्क प्रदान गर्ने औषधिहरूलाई पनि 8वटै वडाहरूमा समान रूपले नै बिरामीको चाप अनुसार वितरण गरिरहेको छ र निःशुल्क रूपमा पनि ती औषधिहरूलाई वितरण गर्ने एउटा प्रक्रिया पनि निरन्तरता दिइरहेको छ। दर्शकवृन्द, बाँकेको खजुरा गाउँपालिकाले खास गरेर विभिन्न शाखाहरू मार्फत जनप्रतिनिधिले ल्याएका नीति कार्यक्रमलाई के कसरी कार्यान्वयन गरेको छ अबको प्रस्तुतिमा। हामीले बाल क्लब गठन तथा सञ्चालन सम्बन्धी कार्यविधिहरू गठन गरेर पालिका स्तरीय र टोल स्तरीय बाल क्लबहरू गठन गऱ्यौँ। त्यसै गरी वडा स्तरीय किशोरी क्लब, पालिका स्तरीय किशोरी क्लबहरू गठन गरेर उनीहरूलाई हिंसा र दुर्व्यवहार, बाल विवाह जस्ता विषयहरूमा उजुरी गर्नको लागि सहजीकरण गर्ने कामहरू गऱ्यौँ। त्यसै गरी बाल मैत्री स्थानीय सरकार अर्थात् बाल मैत्री गाउँपालिका घोषणा गर्नको लागि पूर्वाधारहरू तयार गरेका छौँ, नीति कार्यविधिहरू बनाइसकेका छौँ भने मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी कार्यविधि निर्माण गऱ्यौँ, नीतिहरू तयार गऱ्यौँ र सोही अनुरूप हामीले विभिन्न कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू, वडा स्तरीय सञ्जालहरू पनि गठन गरिसकेका छौँ भने मनोरञ्जन क्षेत्रहरूको अनुगमन निर्देशिका निर्माण गरेर
खजुरा गाउँपालिकामा स्थापना भएका होटलहरूमा पनि 2 चरणमा गरेर हामीले अनुगमन गरेका छौँ। श्रमिकहरूको अवस्था कस्तो छ, ज्याला मजुरीको अवस्था कस्तो छ भन्ने सम्बन्धमा जोडिएर हामीले त्यो अध्ययन गरेका थियौँ, अनुगमन गरेका थियौँ भने हामीले खजुरा गाउँपालिकालाई बालविवाह मुक्त खजुरा गाउँपालिका पनि घोषणा गरिसकेका छौँ। त्यसको लागि हामीले पहिला यो बालविवाह मुक्त घोषणा गर्नुभन्दा अगाडि सर्वेक्षण गर्नुपर्ने आवश्यक भयो र सोही बमोजिम बालविवाहको अवस्था कस्तो छ भनेर हामीले स्याम्पल सर्वे गऱ्यौँ र स्याम्पल सर्वे गर्दाखेरि घोषणा गर्न मिल्ने देखिएकाले हामीले खजुरा गाउँपालिकालाई बालविवाह मुक्त पालिका पनि घोषणा गरिसकेका छौँ। त्यसै गरी अर्को महत्त्वपूर्ण हिंसा पीडित महिलाहरूको लागि 1 लाख बराबरको कोषहरू स्थापना गरिसकेको छ र प्रत्येक वर्ष यस कोषमा चाहिँ थप गर्ने र पीडित प्रभावित महिलाहरूलाई कानुनी न्याय प्रदान गर्नको लागि कानुनी सहजता पुर्याउनको लागि उहाँहरूलाई चाहिँ आर्थिक सहयोग गर्ने भन्ने त्यो कोषको उद्देश्य हो भने त्यसै गरी संरक्षणविहीन बालबालिकाहरूको लागि हामीले बाल कोषको पनि स्थापना गरेका छौँ। नेपाल सरकारको नियमअनुसार नै 60 वर्ष पुरा भइसकेको बुवा आमालाई करिब 1800 परिचय पत्रहरू वितरण गरिसकेका छौँ भने 860 जति अपाङ्ग परिचय पत्र वितरण गरेका छौँ। अपाङ्ग परिचय पत्रमा पनि हामी 4 प्रकारको अपाङ्ग परिचय पत्रहरू हुन्छ। एउटा रातोलाई हामी क वर्गको भनेर भन्छौँ, त्यसै गरी नीलो ख वर्गको, अनि पहेँलो र सेतो गरेर 4 प्रकारका कार्डहरू परिचय पत्रहरू हुने गर्छ र अपाङ्गताको स्थिति हेरेर क वर्ग ख वर्ग गरेर एउटा अपाङ्ग परिचय पत्र वितरणसँग सम्बन्धित एउटा कार्यविधि छ। त्यही कार्यविधिमा टेकेर एउटा समिति बनेको छ र त्यही समितिकै निगरानीमा हामी चाहिँ प्रत्येक महिनाको 5 गते अपाङ्ग परिचय पत्र वितरण गरेका छौँ र हालसम्म 1860 भन्दा बढी परिचय पत्रहरू वितरण भइसकेको छ। सिँचाइलाई पहिलो प्राथमिकतामा राखेका छौँ सधैँभरि। सिँचाइलाई नै हामीले प्राथमिकता राखेर सिँचाइ सम्बन्धीको उपकरण हुन्छ, उपकरण वितरणको कार्यक्रमहरूलाई अगाडि बढाएका छौँ। त्यस साथसाथै हामीले कुनै योजनामा चाहिँ किसानहरूलाई सिँचाइको कम्प्लिट जडानको कार्यक्रमलाई पनि अगाडि राखेका थियौँ र त्यसबाट लगभग हामीले 300 भन्दा बढी किसानहरूलाई चाहिँ सिँचाइको उपकरणहरू वितरण गरेका छौँ। यही आर्थिक वर्षमा मात्र हामीले 260 जनालाई गरिसकेका छौँ। खजुरा गाउँपालिकाले यान्त्रिकरणलाई पनि उत्तिकै महत्त्व रूपमा लिएको छ। त्यस हुनाले कृषि यान्त्रिकरण वितरण कार्यक्रमहरू जस्तै 50% अनुदान, किसानको पनि 50% लागत साझेदारीमा चाहिँ हामीले यान्त्रिकरण उपलब्ध गराएका छौँ ताकि कुनै पनि सामान मेसिनरीमा किसानले आफ्नो अपनत्व महसुस गरून् भन्ने उद्देश्यका साथ चाहिँ उहाँहरूलाई चाहिँ 50% अनुदानमा चाहिँ हामीले यान्त्रिकरण उपलब्ध गराएका छौँ। त्यस साथसाथै मागमा आधारितका विभिन्न कार्यक्रमहरू हामीले राख्दै आएका छौँ। किसानहरूलाई कुन कार्यक्रम आवश्यकता छ, कस्तो आवश्यकता छ, उहाँहरूले आफ्नो माग हामीलाई बुझाइसकेपछि त्यसको आधारमा पनि हामीले उहाँहरूलाई केही सहुलियत रूपमा दिने गरेका छौँ। किसानहरूलाई प्रोत्साहनको लागि हरेक वर्ष हामीले बाली प्रतियोगिता कार्यक्रम पनि राख्ने गरेका छौँ। यस बाली प्रतियोगितामा नितान्त उहाँहरूले तोकिएको क्षेत्रमा हामीले हरेक बालीको लागि कट्ठा कम्तीमा 5 कट्ठा कम्तीमा 10 कट्ठा भनेर तोकेको हुन्छ। त्यतिमा चाहिँ उहाँहरूले खेती गरेको हुनु पर्यो। त्यसमा चाहिँ आफ्नो मेहनतले कतिसम्म उब्जाउन सक्नुहुन्छ र प्रतिस्पर्धामा आउने त्यो उत्पादनलाई चाहिँ हामीले प्रतिस्पर्धामा ल्याएर जसको चाहिँ एकदम अधिकतम उत्पादन हुन्छ त्यसैको आधारमा चाहिँ छनौट गरेर उहाँहरूलाई चाहिँ पुरस्कार दिने गरेका छौँ। हामीले नगद पुरस्कार दिने व्यवस्था नै गरिरहेका छौँ हालसम्मलाई। त्यसपछि हाम्रो मुख्य काम भनेको खजुराले हरेक ओडालाई चाहिँ एउटा पकेटको रूपमा घोषणा गरेको छ। हरेक ओडालाई चाहिँ कुनै एउटा विशेष बालीमा केन्द्रित गराएर 8वटा ओडामा 8वटा बालीलाई केन्द्रित गराएर कार्यक्रमहरू अगाडि बढाएको छ। त्यो ओडामा त्यस सम्बन्धी खेती गर्ने किसानहरूलाई प्रोत्साहनको लागि केही कार्यक्रमहरू राखेका छौँ। उहाँहरूले यन्त्र उपकरण खरिद गर्न सक्नुभयो, बिउहरूको कार्यक्रमहरू पनि अगाडि राख्न सक्नुभयो। त्यसैलाई उहाँको प्रस्तावहरू राखेर के आवश्यकता छ त त्यस सम्बन्धी खेती गर्नको लागि त्यसलाई नै सदर गरेर अगाडि बढाइएको छ। त्यस साथसाथै हामीले कोभिड विशेष कार्यक्रम भनेर कृषि कार्यक्रम जुन चाहिँ केन्द्रबाट र पालिकाबाट कम्बाइन रूपमा भएको थियो त्यसबाट पनि हामीले 250 जना किसानहरूलाई चाहिँ हामीले
20,000 को दरले चाहिँ केही रकमहरू उपलब्ध गराएर उहाँहरूले केही व्यवसाय सुरु गर्नको लागि भनेर हामीले कार्यक्रमहरू अगाडि बढायौँ। यसमा चाहिँ हामीले सुरुमै रकम हस्तान्तरण गर्नुभन्दा पनि उहाँहरूलाई सुरु गर्नको लागि सम्झौता गरिसकेपछि सुरु गरेर उहाँले साँच्चै नै सुरु गर्नुहुन्छ काम गर्नुहुन्छ भनिसकेपछि मात्र उहाँहरूलाई चाहिँ रकम उपलब्ध गराएका छौँ। त्यस भइसकेपछि हामीले त्यसको रिजल्ट पनि हेर्न सजिलो हुने भयो र रिजल्ट पनि पोजिटिभ नै आउने उद्देश्यले चाहिँ हामीले कार्यक्रम सुरु गर्नलाई सम्झौता पश्चात उहाँहरूको कार्यक्रम हेरेर मात्र रकम भुक्तानी गरेका छौँ। मैले चाहिँ हाल 2 वर्षदेखि म यहाँ कार्यरत छु र पालिकामा म भएको दौरानमा चाहिँ कस्तो खालको गौरवका योजनाहरू भए भन्ने कुरामा चाहिँ विस्तृत विवरण दिन गइरहेको छु। हाम्रोमा चाहिँ अहिले वडा नम्बर 3 मा चाहिँ 1500 हस्पिटल बिल्डिङ बनिरहेको छ भने वडा नम्बर 3 मै प्रशासनिक भवन पनि बनिरहेको छ बिगाउँमा। अनि शीत भण्डार भन्ने हाम्रो अर्को गौरवको योजना छ, त्यो चाहिँ 15,000 मेट्रिक टनको चाहिँ हाम्रो चाहिँ वडा नम्बर 5 मा बनिरहेको छ। औद्योगिक ग्राम जुन चाहिँ हाम्रो वडा नम्बर 6 मा बनिरहेको छ। अर्को चाहिँ खेलकुद ग्राम भनेर हाम्रो चाहिँ वडा नम्बर 2 सीतापुरमा पनि बनिरहेको छ। खेलकुदकै अर्को कुरा भन्दाखेरि चाहिँ मिनी रङ्गशाला भनेर डिगाउँ स्कुलमा वडा नम्बर 4 मा बनिरहेको छ। अनि हाम्रोमा चाहिँ वर्षेनी चाहिँ मोटामोटीमा एभरेजमा 16 किलोमिटर बाटोहरू पिच हुने गरिरहेका छन् भने एभरेजमै 40 देखि 50 किलोमिटरसम्म चाहिँ बाटोहरू ग्राभल हुन्छन्, स्तर उन्नति भइरहेका छन् भनेपछि। अनि अझ ट्र्याक ओपनिङका ट्र्याक खोल्ने बाटाहरू पनि केही मात्रामा भइरहेका छन् जसमा चाहिँ हामीलाई रोजगार शाखाले पनि धेरै नै सहयोग गरिरहेको छ। वडा नम्बर 3 बिगाउँमा चाहिँ सामूहिक आवास छ जसमा चाहिँ हामीले पहिलो चरणमा चाहिँ 16वटा घरहरू बनाइसकेर 16वटा मान्छेहरूलाई 16वटा घरहरूलाई चाहिँ फ्यामिलीहरूलाई चाहिँ त्यहाँ बसाइसकेका छौँ भने दोस्रो चरणमा चाहिँ 5वटा घर थपिएका थिए। त्यो 5वटा घरमा पनि कार्य सम्पन्न भइसकेको छ। अब पालिकाले के अरे आवेदन पनि खोलिसकेको छ नयाँ उहरूको लागि अनि अर्को चरणमा मान्छे बसाउने कार्यक्रम अगाडि बढेको छ। म यो गाउँपालिका स्थापनाकालदेखि नै सामूहिक सुरक्षा र पञ्जीकरण शाखा हेर्दै आइरहेको छु। सुरुमा गाउँपालिका अनलाइन थिएन सबै वडाहरू। हामीले यही गाउँपालिकामा सबै वडाको यहाँ काम गर्दै आइरहेको थियौँ सामूहिक सुरक्षाको पञ्जीकरणको। त्यसपश्चात हामीले एउटा कार्ययोजना बनाएर 2075 को असोज कार्तिकमा तालिम सबै वडा सचिवहरूलाई कर्मचारीहरूलाई दिएर मङ्सिरको 1 गतेदेखि सबै वडालाई अनलाइन हामीले सुचारू गऱ्यौँ र सामूहिक सुरक्षा पञ्जीकरण त्यसपछि मङ्सिर 1 देखि नै त्यही अनुसारले हाम्रो पालिकाभरि नै वडा स्तरबाट नै अनलाइन सुरु हुने भयो। नेपाल सरकारको नीति अनुसार सबै वडाको सबै सामाजिक सुरक्षा भत्ता खाने व्यक्तिहरूलाई बैंक मार्फत नै भत्ता खुवाउने प्रक्रिया अनुसार नै हामीले सबैलाई बैंकहरूसँग बोलाएर हायर गरेर बैंकसँग सम्झौता गरेर हामीले सामूहिक सुरक्षा बैंक मार्फत नै वितरण गर्न सुरु गऱ्यौँ। प्रधानमन्त्री रोजगार कार्यक्रममा नेपालको संविधानको धारा 33 मा उल्लेखित भएर मौलिक हकलाई उल्लेखित गरेर आएको हो। यसमा चाहिँ 2000 रोजगारीको हक सम्बन्धी ऐन 2075 मा प्रत्येक स्थानीय तहमा रोजगार र रोजगार सेवा केन्द्रको स्थापना गरेर त्यस स्थानीय तहमा चाहिँ न्यूनतम सूचीकृत लक्षित वर्गका मानिसहरूलाई रोजगारीमा सूचीकृत गरेर उनीहरूलाई चाहिँ वर्षमा न्यूनतम पनि 100 दिनको रोजगारी दिने गरेका छौँ। त्यसमा चाहिँ हाम्रो यस रोजगार प्रधानमन्त्री रोजगार कार्यक्रम 2 विभाजनमा बाँडिएको छ। एक युवा रूपको लागि रूपान्तरण पहल आयोजना र दोस्रो चाहिँ हाम्रो कामका लागि पारिश्रमिक आयोजना छ। यस आर्थिक वर्षमा 17 जना आयोजनाहरू चलेका थिए जसमा चाहिँ यस 5 वर्षको अन्तरालमा हामीले विभिन्न ठाउँमा नयाँ ट्र्याकको निर्माण गरेका छौँ, सरसफाइको काम गरेका छौँ। त्यसै गरी खानेपानी तथा व्यवस्थापनमा हामीले कुलो खनेर पाइपलाइनको विस्तार गर्ने काम पनि गरेका थियौँ। जस्तै हामीले उदाहरणको लागि ल्याउँ 6 र 5 मा हामीले खानेपानीको कुलोको पाइपलाइन विस्तारको लागि कुलो निर्माण गरेका थियौँ। यसै गरी वडा नम्बर 5 मा चाहिँ हामीहरूले रजना स्कुलदेखि डल्लैपुरसम्म जाने 12 मिटरको रोड ट्र्याक ठुलो रोड ट्र्याक 12 मिटरको नालीसहित नयाँ ट्र्याक निर्माण गरेका थियौँ। यस्तै गरी अनि हामीहरूले वडा नम्बर 6 मा र 5 मा विभिन्नहरू नयाँ ट्र्याकहरू बाटोहरू खोलेका थियौँ।
यसै गरी हाम्रो यस खजुरा गाउँपालिकामा चाहिँ सूचीकृत बेरोजगार व्यक्ति 1501 जना हुनुहुन्छ भने त्यसमा चाहिँ हामीहरूले 853 जनालाई रोजगारी दिएका छौँ। हवस् त दर्शकवृन्द, आजका लागि निर्धारित समय सकिएको छ। अर्को साता यसै समयमा नयाँ विषयवस्तुका साथ प्रस्तुत हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।